एका बिहानै यत्रो बाढी आउने कुरा रसुवावासीले कल्पना पनि गरेका थिएनन्। खोलाको सिरानतिर ठुलो वर्षा भएको थिएन। यो खोलामा बाढी आउनलाई सदरमुकाम वा योभन्दा मास्तिरको भूभागमा वर्षा हुनु पर्थ्यो। यस क्षेत्रमा मङ्गलबार दिउँसो वा राति वर्षा भएकै थिएन। त्यसैले स्थानीय प्रशासनले सम्भावित विपत्तिबारे कुनै सूचना वा सतर्कता जारी गरेको थिएन। भोटेकोसी सामान्य बगिरहेको थियो अरू बेला जस्तै। बुधबार उज्यालो भइसकेपछि पनि भोटेकोसी सामान्य नै थियो। मानिसहरू आआफ्नो काममा व्यस्त थिए। तर करिब पौने 9 बजेतिर भोटेकोसी आफै धकेलिएर मास्तिरबाट कालो मुस्लो सहितको बाढी बनेर आइरहेको देखियो। स्थानीयवासीका अनुसार भूकम्प गए जसरी धरतीबाट एक्कासी ज्वालामुखी फाटे जसरी जमिन हल्लाउँदै भोटेकोसी उर्लेको देखियो। यो बाढी मास्तिरबाट ढुङ्गा र रुखका ठुटाहरू बगाउँदै आइरहेको थियो। अचानक डाङडाङ र डुङडुङ गर्दै बाढी उर्लेको आवाज सुनेर गाउँ थर्कमान बनेको थियो। यो यति तीव्र र डरलाग्दो थियो कि कतिपयले यसबाट भाग्ने मौका समेत पाएनन्। स्थानीय बासिन्दाले यसलाई पछिल्ला केही दशक यताकै सबैभन्दा ठुलो मध्ये एक भनेका छन्। यसले सम्भवतः यस्तै ठुलो क्षति पुर्याएको हुन सक्छ। रसुवामा मात्रै होइन, तलतिर नुवाकोट जिल्लामा पनि। रसुवाका सिडिओ नरेन्द्र परियारका अनुसार बाढी एक्कासी आएको थियो र यो विपत्ति आउँदैछ भनेर रसुवावासीले कुनै पूर्व सङ्केत वा सूचना पाएका थिएनन्। त्यसैले त नागरिकको सुरक्षा खातिर बसेका सुरक्षाकर्मीहरूले समेत खतराको कुनै भेउ पाएनन् र उनीहरू समेत बाढीमा बेपत्ता भएका छन्। रिपोर्ट अनुसार बाढीपछि सशस्त्र प्रहरीको बिओपीबाट ड्युटीमा खटिएका इन्सपेक्टर अम्बिर खत्रीसहित 9 जना सम्पर्कविहीन भएका छन्। इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी साप्रुबेसी र प्रहरी चौकी रसुवागढीमा बाढीले ठुलो क्षति गरेको छ। यी प्रहरी कार्यालयहरूबाट पनि प्रहरीहरू बेपत्ता भएको खबर छ। घर र बस्तीहरू सिङ्गै बगाएका फुटेज हेर्दा कैयौँ नागरिक यसमा परेका हुन सक्ने आशंका छ। पोहोर पनि यस्तै बाढीले 18 जनाभन्दा बढीलाई सुतिरहेकै ठाउँबाट बगाएर बेपत्ता पारेको थियो। त्यति बेला बिहान 3 बजेतिर बाढी आएको थियो। तर त्यसबेला बाढीको सम्भावित पूर्व सङ्केत स्थानीयवासीले पाइसकेका थिए। चीनतिरको भूभागमा अघिल्लो दिनदेखि अविरल वर्षा भइरहेकाले नेपालतिर बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको थियो अघिल्लो दिन नै। त्यसैले बाढीले ठुलो मानवीय क्षति गर्न पाएन। यसपालि भने चीनतिर ठुलो र अविरल वर्षा भएको खबरै थिएन। यस्तो खतराको सङ्केत चीनले पाउनुपर्ने हो, किनभने त्यहाँ जे भइरहेको थियो त्यो चीनकै भूमिमा भइरहेको थियो। तर उताबाट समेत सावधानीका लागि कुनै जानकारी गराइएको थिएन। चीनी अधिकारीहरूले आफ्नो हिमालमा भइरहेको गडबडी र त्यसको सम्भावित जोखिमबारे नेपाल पक्षलाई जानकारी गराउनु पर्थ्यो। यस्तो कुनै जानकारी आएको थिएन। कुनै खतराबारे पूर्व जानकारी नपाएकैले रसुवावासी ढुक्कले बसेका थिए। नेपालतिर पर्ने भोटेकोसीको सिरानमा पनि वर्षा भएको थिएन। नेपाल फ्लुड अलर्ट अर्थात् नेपाल बाढी सूचनाले भदौ 9 गते राति 9:20 बजे फलाकु खोला बेत्रावती नुवाकोट जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको थियो। तर यो नियमित र सधैँजसो हालिरहने सूचना भएकाले स्थानीयवासीले पनि यसलाई गम्भीर रूपमा लिएनन् र सरकारी निकायहरूले पनि यसलाई गम्भीर रूपमा नलिएको देखिन्छ। तर बुधबार बिहान एक्कासी यस्तो विनाशकारी बाढी आइदियो जुन सबैका लागि अप्रत्याशित र अकल्पनीय थियो। ठ्याक्कै यही हो भनेर कसरी किटान गरेको त छैन, तर तिब्बततिरको कुनै हिमाल फुटेर एक्कासी यसरी बाढी आएको हुन सक्ने अनुमान चाहिँ भइरहेको छ। रसुवाका सिडिओले स्थानीय अगुवा, जनप्रतिनिधि र सुरक्षा निकायसँग कुरा गर्दै यस्तै आशंका गरिएको बताएका छन्। उनले यही कुरा गृह मन्त्रालयमा रिपोर्टिङ गरेका छन्। यो बाढीले रसुवाभन्दा तलतिरका जिल्लामा समेत जोखिम बढाएको छ, किनभने भोटेकोसीको बाढी मिसिने त्रिशुली नदीमा हो, जुन नुवाकोट, धादिङ, चितवन हुँदै बग्छ। अब यो बाढीको खतरालाई अझ राम्रोसँग बुझ्न रसुवाको भूगोलबारे जान्नुपर्ने हुन्छ। रसुवा नेपालको उत्तरी सीमामा चीनको तिब्बत स्वायत्त क्षेत्रसँग जोडिएको हिमाली जिल्ला हो। यसको उत्तरतिर तिब्बत पर्छ भने पूर्वमा सिन्धुपाल्चोक, पश्चिममा धादिङ र दक्षिणमा नुवाकोट जिल्ला छन्। यो करिब 1512 वर्ग किलोमिटरको छ। सानो भए पनि रसुवाको भूगोल निकै उचाइयुक्त र जटिल छ। जिल्लाको भूभाग तल्लो पहाडी क्षेत्रदेखि अग्ला हिमालसम्म फैलिएको छ।
सदरमुकाम धुन्चे करिब 1950 मिटरको उचाइमा छ भने जिल्लाको उत्तरी भागमा चीनतर्फ जाने बाटो हिमाली भूभाग हुँदै पुग्छ। लाङटाङ हिमाल, लाङटाङ राष्ट्रिय निकुञ्ज र गोसाइकुण्ड यही जिल्लामा पर्छन्। रसुवाको चीनसँगको मुख्य नाका रसुवागढी केरुङ हो। नेपालतर्फको रसुवागढीबाट अगाडि भोटेकोसीको साँगुरो उपत्यका हुँदै सीमा पार गरेपछि तिब्बतको केरुङ क्षेत्र पुगिन्छ। यही कारण रसुवा नेपाल र चीन बीचको महत्त्वपूर्ण हिमाली व्यापारिक नाका पनि हो। भोटेकोसी नदी यही उत्तरी सीमाबाट नेपालतिर झर्छ। तिब्बतबाट आएको भोटेकोसी टिमुरे, रसुवागढी र स्याफ्रुबेसीतर्फ हुँदै तलतिर बग्छ। स्याफ्रुबेसी आसपास लाङटाङ खोलासँग मिसिएपछि यो नदी धुन्चे आसपासबाट त्रिशुलीको नामले अघि बढ्छ। यहाँहरूले अर्को पनि भोटेकोसी पाउनुहुन्छ जुन सिन्धुपाल्चोक हुँदै सुनकोसीमा गएर मिसिन्छ। तर यो भोटेकोसी त्यो भोटेकोसी होइन, यो चाहिँ त्रिशुलीतिर मिसिने भोटेकोसी हो। त्यसैले रसुवाको भूगोललाई उत्तरमा तिब्बतको हिमाली सीमा, बीचमा साँगुरा पहाडी उपत्यका र तीव्र गतिमा बग्ने नदीहरू अनि दक्षिणतर्फ नुवाकोट हुँदै जाने नदी प्रणालीका रूपमा बुझ्न सकिन्छ। यही भौगोलिक बनावटका कारण यहाँ पहिरो, बाढी र हिमाली विपदको जोखिम पनि उच्च हुन्छ। गत वर्ष असारमा यही क्षेत्रमा चीनतिर परेको अविरल वर्षापछि भीषण बाढी आएको थियो। त्यसमा परि केही प्रहरीसहित 18 जना सम्पर्कविहीन भएका थिए। यसपालिको बाढी तिब्बतको माथिल्लो क्षेत्रमा हिमताल फुटेर आएको बाढी हुन सक्ने आशंका गरिएको छ, अथवा सुरुमा हिम पहिरोले नदी थुन्यो र त्यो खुलाएर 81 बाढी आएको हुन सक्छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार बाढी आउँदा जिल्लाको सदरमुकाम क्षेत्रमा वर्षा भएको थिएन, अर्थात् धुन्चेमा पानी परेको थिएन। त्यसैले माथिल्लो क्षेत्रमा भएको कुनै घटनाका कारण अचानक नदीमा पानीको बहाव बढेको हुन सक्ने अनुमान गरिएको छ। यो बाढी आज बिहान पौने 9 बजेतिर नेपालतिर पसेको र 9 बजे यसले ठूलो क्षति पुर्याइसकेको थियो। यस विषयमा सरकारको आधिकारिक निकायबाट औपचारिक जानकारी आएको छैन। स्थानीयवासीको कुरा सुन्ने हो भने यति चाहिँ भन्न सकिन्छ कि हालसालैको वर्षाकै कारण मात्रै यो बाढी आएको होइन। 81 आएकै कारण धेरै सावधानी अपनाउन सकिएन, जसका कारण यसले ठूलो जनधनको क्षति गरेको छ। बाढीले ऐतिहासिक बेत्रावती बजारसहित टिमुरे र स्याफ्रुबेसी क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा बाढीले बस्ती र भौतिक संरचना बगाउँदै लगेको नदी आसपासको क्षेत्रमा व्यापक क्षति पुर्याएको देखिन्छ। बाढीपछि त्रिशुली नदी आसपासका बासिन्दालाई पनि सतर्क गराइएको छ। त्रिशुली, गल्छी, बट्टार हुँदै नारायणगढसम्मको तल्लो तटीय क्षेत्रमा जोखिम हुन सक्ने भन्दै स्थानीय प्रशासनले सुरक्षित स्थानमा जान आग्रह गरेको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन गरी 5 जिल्लाका बासिन्दालाई उच्च सतर्कता अपनाउन भनिएको छ। बाढीले पर्यटन क्षेत्रमा समेत ठूलो असर पारेको छ। लाङटाङ पदमार्गमा रहेका हजारौं पर्यटक प्रभावित बनेका छन्। खास गरी गोसाइकुण्डतिर जाने पर्यटकहरू प्रभावित भएका छन्। भोटेकोसी नदी आसपास रहेका 1 दर्जनभन्दा बढी जलविद्युत आयोजनामा समेत क्षति पुगेको प्रारम्भिक विवरण छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अनुसार बाढीका कारण 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना, चिलिमे र त्रिशुली 3A लगायतका आयोजनाको विद्युत उत्पादन प्रभावित भएको छ। यता चीनसँगको महत्त्वपूर्ण व्यापारिक नाका रसुवागढी समेत बाढीका कारण प्रभावित भएको छ। दशैं नजिकै गर्दा चीनबाट हुने सामानको आपूर्ति प्रभावित हुन सक्ने चिन्ता बढेको छ। बाढीपछिको अवस्थाबारे समन्वय र उद्धारका लागि अर्थमन्त्री सोडिम ग्वाग्लेको नेतृत्वमा उच्चस्तरीय टोली परिचालन गरिएको छ भने टिमुरे भन्सार कार्यालयसँग समन्वय भइरहेको बताइएको छ। यो बाढीले कहाँ के कति क्षति गर्यो भन्ने बारे ठ्याक्कै विवरण आएको छैन। यो तत्काल ल्याउन सम्भव पनि छैन। अहिलेलाई उद्धारको काममा राज्य संयन्त्र खटाइएको छ, तर जटिल भौगोलिक अवस्थाका कारण उद्धार समेत चुस्त तरिकाले गर्न कठिनाइ भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्।